आइसकेको छु। आज हामीले लकडाउनको 22औं दिन पुरा गरिसकेका छौँ। सोही क्रममा रिपोर्टिङ गर्दै जाने क्रममा विभिन्न किसिमका रिपोर्टिङ गर्दै आज हामी विद्यार्थीहरूको के छ त अवस्था भन्ने बारेमा हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेको छौँ। धेरै मिडियाहरूले चाहिँ अस्ट्रेलिया युएसमा रहेको विद्यार्थीहरूको बारेमा सरकारी तहबाट चाहिँ चासो लिनुभयो भन्ने खबरहरू प्रकाशन भइरहेका छन्। सोही क्रममा नेपालमा रहेको विद्यार्थीहरूको बारेमा चाहिँ सरकारले के कस्तो सुविधा दिएको छ भन्ने बारेमा हजुरहरूमाझ प्रष्ट रूपले चाहिँ छलफल गर्न हामी उपस्थित भइसकेका छौँ। यही क्रममा हामीसँग आज हुनुहुन्छ युवा विद्यार्थी नेता हेमराज थापा। स्वागत छ हजुरलाई मेची महाकाल टिभीमा। धन्यवाद, नमस्कार। के छ त अहिले हाम्रो जुन आज चाहिँ हामी कीर्तिपुर एरियामा छौँ, जुन चाहिँ हाम्रो काठमाडौँ नभनौँ, काठमाडौँ मात्रै नभएर नेपालकै सबैभन्दा ठुलो विद्यार्थीहरू को हब भएको ठाउँ हो। म त्यहाँको समस्याहरू चाहिँ लिएर आज आइरहेको छु र के छ त तपाईँले भन्नुभयो धेरै विद्यार्थीहरू समस्यामा छन् भनेर, थोरै हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न। अब आज लकडाउनको तपाईँले भने जस्तै 22औं दिन होइन, अझै 15 गतेसम्म सरकारले लकडाउन थपेको छ र नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय, नेपालको पुरानो विश्वविद्यालय र विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू बढी हुने ठाउँ भनेको कीर्तिपुर हो र देशैभरिका विद्यार्थीहरूको एउटा साझा पोइन्ट, देशैभरिका विद्यार्थीहरूको एउटा केन्द्रीकृत पोइन्ट अथवा नेपाल बाहिरको अर्को नेपाल, काठमाडौँ बाहिरको नेपाल भन्ने जस्तै कीर्तिपुरमा सुदूरपूर्वदेखि सुदूरपश्चिमका विद्यार्थीहरू यहाँ हुन्छन् र अहिले लकडाउनले गर्दाखेरि धेरै विद्यार्थीहरूको अथवा म्याक्सिमम वा सबै विद्यार्थीहरूको पैसा आइरहेको छैन। नम्बर 1 कुरा, घरबाट जसरी पैसा आउनु पर्थ्यो त्यो पैसा घरका मान्छेले पठाइराख्नु भएको छैन। कीर्तिपुरका ब्याङ्कहरू बन्द छन्, कीर्तिपुरका एटिएम कार्डहरू मात्रै खुला छन्, कीर्तिपुरका मनी ट्रान्सफर गर्ने सबै संस्थानहरू, सबै ठाउँहरू बन्द छन् र यो बेला चाहिँ न सरकारले हेरेको छ, न नगरपालिकाले हेरेको छ, न स्थानीय निकायले हेरेको छ। विद्यार्थीहरू हामीलाई फोन गरेकै छन्, हामीले पाएनौँ, ओडामा फर्म भर्न गयौँ, ओडाले 2-4 दिन अल्झाइदियो, फर्म मात्रै लिएको छ। दोस्रो दिन बुझ्न गएपछि फेरि हामीलाई चाहिँ हाम्रो बैठक बसेको छैन, अझै धेरै टाइम लाग्न सक्छ भनेर जसरी विद्यार्थीहरूलाई अल्झाइएको छ, यसले विद्यार्थीहरूलाई एकदमै समस्या छ। एक, विद्यार्थीहरूले राम्रोसँग खान पाइरहेका छैनन्, विद्यार्थीहरूको पढ्ने वातावरण बिथोलिएको छ, मनोवैज्ञानिक रूपमा विद्यार्थीहरू त्रसित हुनुहुन्छ। यसकारण कीर्तिपुरमा रहेका विद्यार्थीहरूलाई एकदमै अप्ठ्यारो छ। मलाई लाग्छ यो अप्ठ्यारो देशैभरिका विद्यार्थीहरूलाई छ, अन्य ठाउँका विद्यार्थीहरूलाई पनि यो अप्ठ्यारो छ। अहिले आज कीर्तिपुरबाट मात्रै होइन, कीर्तिपुर बाहिरका काठमाडौँभरि छडिएका रहेका ठाउँका विद्यार्थीहरूले अब मलाई चाहिँ विशेष चाहिँ हामीलाई फोन गरिरहेका छन् कि यहाँ पनि समस्या छ, यहाँ पनि हामीले पाएका छैनौँ, यता पनि गाह्रो भइरहेको छ भनेर विद्यार्थी साथीहरूले भनिराख्नु भएको छ। त्यसै गरी अब धेरै समस्याहरू चाहिँ होइन मिडियाहरूले बाहिर ल्याइरहेको छ। जुन यो अवस्थामा चाहिँ जुन बिहान र बेलुका दिउँसो काम गरेर बिहान र बेलुका छाक टार्ने जुन मजदुरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रष्ट रूपमा मिडियामा आएर के भनिराख्नु भएको छ भने हामीलाई खान पुगेन, हामीलाई यो अवस्था छ, बिहान बेलुका पनि खान नपाएर अब हामी मर्न बाहेक केही अवस्थाहरू छैन, त्यस्तो अवस्था आयो भनिरहँदा अहिलेसम्म नेपालमा विद्यार्थीहरूले चाहिँ एकजनाले पनि चाहिँ म भोकै छु, भोकले मर्न लागे भनेर एकजनाले पनि भनिरहेको अवस्था छैन। यो किन यो अवस्था भइरहेछ र यो सत्य हो, तपाईँहरूले भन्नुहुन्छ, फोन आइरहेको छ होइन। अब मिडियाको अन्य मिडियाहरूमा चाहिँ विद्यार्थीहरूले म भोकै छु भन्ने कुरा एकजनाले पनि भन्नुभएको छैन। यो बारेमा प्रश्न पारिदिनुहोस् न, किन तपाईँलाई मात्रै कल आयो, किन बाहिर आइरहेको छैन विद्यार्थीहरूको समस्या? म अभिव्यक्तिहरू दिइरहेको छु होइन, कार्यक्रमहरूमा पनि हिँडिरहेको छु। हिजो मात्रै त्रिवी प्रशासनले आफ्नो विद्यार्थीहरूलाई हाम्रै संयोजकत्वमा, हाम्रै विद्यार्थीहरूको पहलमा र त्रिवीका केही विद्यार्थी नेताहरूको पहलमा करिब 400 जना विद्यार्थीलाई चाहिँ विश्वविद्यालय प्रशासनले चाहिँ खाद्यान्न डिस्ट्रिब्युसन गरेको छ। लकडाउन सुरु हुनु अगाडिदेखि नै हामी निरन्तर खबरदारी गरिरहेका थियौँ। तपाईँलाई पनि थाहा होला, हामीले थुप्रै मिडियाहरू मार्फत हामीले लकडाउन चाँडो गर्नु पर्यो पनि भनेको नै हो। लकडाउन लागिसकेपछि दैनिक ज्याला मजदुरी गरेर खाने र विद्यार्थीहरूलाई विशेष त्यहाँ गाह्रो हुनेछ, यसमा सरकारको ध्यान जाओस् भन्ने पनि हामी नै हो।
हामीले हाम्रो सामाजिक सञ्जालहरू मार्फत पनि लेखेकै छौँ र थुप्रै व्यक्तित्वहरूले कीर्तिपुरका विद्यार्थीहरूलाई सहयोग गरी पनि राख्नु भएको छ होइन। त्यही सहयोगको बिचमा फेरि त्यति सहयोगले सबैलाई पुग्छ भन्ने पनि हुँदैन। जबसम्म आफ्ना नागरिकहरूको चिन्ता राज्यले लिँदैन, जबसम्म आफ्ना विद्यार्थीहरूको जिम्मेवारी राज्यले वहन गर्दैन होइन। देशका राष्ट्रपतिलाई, देशका प्रधानमन्त्रीलाई अस्ट्रेलिया र अमेरिकामा बस्ने विद्यार्थीहरूको चिन्ता छ। देशका राष्ट्रपति र देशका प्रधानमन्त्रीलाई चाइनाबाट विद्यार्थीहरू नेपाल ल्याउन सक्छ, तर देशभित्रै दुर्गम क्षेत्रबाट बाहिरबाट सहरमा डेरा गरेर पढ्ने विद्यार्थीहरूको चिन्ता लिन सक्दैन यो सरकारले होइन। उहाँहरूको समस्या, हाम्रो समस्या पनि त त्यही हो नि। सुदूरपश्चिमबाट काठमाडौँमा आएको विद्यार्थी आज लकडाउन भएको अब 1 महिना हुन थाल्यो। यो 1 महिनामा घरबाट विद्यार्थीको पैसा आइरहेको छैन, विद्यार्थीको आफ्नो जागिर हुँदैन, खातामा विद्यार्थीको पैसा हुँदैन। अब विद्यार्थीले के गरेर खान्छ होला भन्ने कुरा त सबैले बुझ्छन् नि, सबैले एनालाइसिस गर्छन् नि होइन। मजदुरहरू बढी बस्ने ठाउँमा मिडियाहरूको बढी पहुँच हुन्छ, उहाँहरू जानुहुन्छ। तर विद्यार्थी बस्ने कीर्तिपुरमा कतिवटा मिडिया आउनु भएको छ अहिले? कुन चाहिँ विद्यार्थीको कोठामा मिडियाहरू पुग्नु भएको छ? कसैलाई थाहा छ? कुनै मिडियाहरूले भन्न सक्छन्? हिजोदेखि अस्तिदेखि एकाध मिडियाहरूमा अब आवाज उठ्न थालेको छ कि विद्यार्थीलाई पनि गाह्रो भयो। स्वाभाविकै जान्नुपर्ने कुरा हो, स्वाभाविकै बुझ्नुपर्ने कुरा हो कि नेपालको चाहिँ दूर क्षेत्रका विद्यार्थीहरू जो अस्ट्रेलिया अमेरिका पढ्न जान सक्दैनन्, जो विदेश पढ्न जान सक्दैनन्, जसको आर्थिक अवस्था एकदमै कमजोर छ र जो 2-4 हजार रुपियाँ जसको घरका मान्छेहरू कमाउन सक्थे, ती मान्छेहरूले विद्यार्थीहरूलाई काठमाडौँ पठाएका हुन्छन्। र आज गाउँमा ब्याङ्कहरू घन्टौँ टाढा सदरमुकाममा जानुपर्छ दुर्गम क्षेत्रमा होइन। कतिपयका दाइभाइहरू, आमा बुवाहरू, दाइहरू होइन विदेशमा हुन्छन्, उहाँहरूको विदेशबाट पैसा आउँछ। अब पैसा आइरहेको छैन भन्ने कुरा त सबैलाई थाहा छ नि स्वाभाविकै रूपमा। अब हामीले काम गर्ने हुनाले ल कोही विद्यार्थीलाई समस्या छ भने हाम्रो फलानु चाहिँ एकजना दाइले, दिदीले अथवा फलानु मनकारी मान्छेले हामीलाई यति चामल चाहिँ यति चाहिँ खाद्यान्न सहयोग गर्नुभएको छ, कोही हामीलाई सम्पर्क गर्नुहोस् जसलाई अत्यावश्यक छ भनेर हामीले भन्दाखेरि अब अस्ति भन्यौँ हामीलाई सहयोग गरिराख्नु भएको थियो। अब त्यो भन्दै गर्दा सबै विद्यार्थीहरूमा त्यो पुगिसकेपछि त विद्यार्थीहरू त फोन गर्न थाल्नुभयो। हेर्नुहोस् अहिले पनि म तपाईँलाई देखाइदिन सक्छु, 90 जनाको लिस्ट मसँग छ होइन। 90 जना विद्यार्थीहरूले फोन गरेर मैले नामै टिपेँ, कतिजना विद्यार्थी हुँदो रहेछन् एकचोटि टिप्नु त भनेर नाम टिप्दाखेरि हिजो बेलुकादेखि अहिलेसम्म 90 जना पुगिदिए। अब के गर्छ? हिजो कीर्तिपुरमा चाहिँ 400 जना विद्यार्थीलाई ट्युमा खाद्यान्न डिस्ट्रिब्युसन भयो। हामी आफै पढ्ने हुनाले ट्युकोसँग बजेट छ भने किन सहयोग नगर्ने? विद्यार्थीलाई समस्या छ भन्दाखेरि अब त यहाँ +2 पढ्ने भाइ बहिनीहरू पनि यहीँ छन्, सिएमए पढ्ने पनि कीर्तिपुरमै छन्, एजे पढ्ने यतै छन्, भ्याली के अरे कीर्तिपुर बाहिर शङ्करदेव, त्रिचन्द, एनसिसी लगायतका अरू इन्जिनियरिङ कलेजहरूमा पढ्ने विद्यार्थी पनि कीर्तिपुरमा बस्छन्। हेर्नुहोस् अब उहाँहरूलाई पनि अब बिस्तारै समस्या त बिस्तारै हुने हो नि त। लकडाउन भएको दोस्रो दिन नै चाहिँ भोकमरी भयो त भनेर नि। तर जब आज 22औँ दिन बित्यो, जब आज यत्रो दिन बित्यो, तब विद्यार्थीहरूले के भन्न थाले भने अब बिस्तारै पैसा आएन, खाद्यान्न सकिसकेपछि विद्यार्थीहरूले हामीलाई समस्या छ भनेर भन्न थाल्नुभयो। र रियलमा यही समस्या छ। नगरपालिका रिस्पोन्सिबिलिटी वहन गरिरहेको छैन। नगरपालिकाले, वडा कार्यालय यहाँ चाहिँ कीर्तिपुर नगरपालिकाले फर्म खुलाइरहेछ फर्म भर्नुहोस् भनेर, तर त्यहाँ कोही विद्यार्थी कहाँ वडा कार्यालय थाहा हुन्न, किनकि भ्याली बाहिरबाट आएका ससाना 11-12 कक्षा पढ्ने बच्चाहरू जो भाइ बहिनीहरू छन् तिनीहरू त धेरै कुरा थाहा हुँदैन नि। डेरामा बसेका हुन्छन् कतिपय। सडनली अचानक लकडाउन भयो, विद्यार्थीहरू घर जान पाएनन् किनकि कोरोनाको बारेमा 1 महिना क्याम्पसहरू छुट्टी वैशाख 1 गतेसम्म भन्ने सूचना आयो। तर लकडाउन त केस देखिसकेपछि लकडाउन सुरु गरेर विद्यार्थी जहाँको त्यहीँ रोकिए होइन। अब यसरी चाहिँ विद्यार्थीलाई अहिले समस्या हुँदै आयो। समस्या हुँदै आएपछि विद्यार्थीहरू चाहिँ गाह्रो भयो। अब ओडामा जान थाले, ओडाले भन्छ निर्णय गरेको छैन हामीले, विद्यार्थीलाई भनेर सरकारले सर्कुलेसन जारी गरेको छैन, सरकारले चाहिँ मजदुरलाई भनेको चाहिँ हामीले त मजदुरलाई दिइरहेछौँ भने। अब तपाईँ ठाउँ देख्नु भएको छ कतिपय मजदुरहरू पिठ्युमा झोली तुम्बा बोकेर घर गइरहेछन् 10औँ दिन लगाएर। यो किसिमको राज्यविहीनता, यो किसिमको न्यायविहीनता, यो किसिमको अभिभावकविहीनता जसरी कीर्तिपुरमा बस्ने र नेपालमा डेरा गरेर बस्ने विद्यार्थीहरूलाई जुन समस्या छ, यो समस्या कीर्तिपुरको मात्रै नभएर देशैभरिको समस्या चाहिँ हो। यो कुरा प्रष्टसँगले भनिदिनुहोस् न एउटा कुरा चाहिँ, तपाईँलाई अहिले जुन तपाईँको लिस्टमा 90 जना विद्यार्थीहरू हुनुहुन्छ, जो त्यो विद्यार्थीहरूलाई खान बस्न को लागि हाम्रो सहयोगी हातहरूलाई रिक्वेस्ट गर्न चाहनुहुन्छ कि तपाईँ सरकार जुन हाम्रो नगरपालिका छ, नगरपालिकालाई चाहिँ तपाईँ रिक्वेस्ट गर्न चाहनुहुन्छ कि त्यो यस्तो छ? पहिला त राज्यभित्रका हरेक नागरिकको जिम्मा, राज्यभित्रका हरेक नागरिकको चाहिँ दायित्व चाहिँ सरकारले लिनुपर्छ किनकि नागरिकलाई हेर्ने जिम्मा भनेको एउटा आफ्नो घरको छोराछोरीहरूलाई हेर्ने जिम्मा कसको हो भने आमा बुवाको हो भने आफ्नो देशका नागरिकहरूले खाना खाए कि खाएनन्, आफ्नो देशका नागरिकहरूको अवस्था कस्तो छ भन्ने कुरा बुझ्नु र जान्नुपर्ने कुरा चाहिँ सरकारको हो। पहिलो कुरा सरकारले चाहिँ जिम्मेवारी लिन सक्नु पर्थ्यो। मेरो त अहिले पनि आग्रह छ, केही बिग्रेको छैन, सरकारले आजै मन्त्री परिषदको बैठक डाकोस् र देशैभरिका डेरामा बस्ने विद्यार्थीलाई पनि नगरपालिका र ओडाबाट
खाद्यान्न आई कार्ड हेरेर तु अन द स्पोट विद्यार्थी आयो आई कार्ड हेऱ्यो डाटा कलेक्सन गर्यो कति चाहिने उसलाई 5 केजी भयो त लकडाउनसम्म पुग्ला दाल चामल 5 केजी चामल 1 केजी दाल एउटा तेल एउटा नुन आलु प्याज के हो दिदियो भने विद्यार्थीको समस्या समाधान हुन्थ्यो तर कीर्तिपुरमा गरिरहेको छैन हामीले धेरै विद्यार्थीहरू त्यहाँ जानुभएको छ फर्म चाहिँ कति 400-500 विद्यार्थीले भन्दा बढीले भरिसक्यो रे मैले नि सुनेको थिएँ तर अहिलेसम्म खाद्यान्न डिस्ट्रिब्युसन उहाँहरूले गर्नु भएको छैन विद्यार्थीलाई सहयोग गरिराख्नु भएको छैन अब सरकारले सहयोग गर्दैन भने हाम्रा आम नागरिकहरू हामी नेपालीहरूको मन ठुलो पनि छ हामी मनकारी पनि छौँ हामी दयालु पनि छौँ हाम्रो आफ्नै खाले विशिष्ट अर्थव्यवस्था आफ्नो खाले समाजशास्त्र आफ्नो खाले हाम्रो मनोविज्ञान छ कि नेपाली समुदायको र थुप्रैले हामीलाई सहयोग पनि गरिराख्नु भएको छ 5 बोरा चामल 10 बोरा चामल दाल यो दिँदै गरेका छौँ हामी 10 केजी दिनुपर्ने ठाउँमा 5 केजी दिएर विद्यार्थी साथीलाई डिस्ट्रिब्युसन पनि गरिरहेछौँ होइन अब यस्तो अवस्थामा सहयोग गर्ने मित्रहरू जो हुनुहुन्छ सहयोग गर्ने महानुभावहरू हुन्छ उहाँहरूलाई हाम्रो आग्रह के हो भने हामी पनि तपाईँहरूकै छोरछोरी हो तपाईँहरूकै भाइ बहिनी हो तपाईँहरूकै आफन्त हो तपाईँहरूकै नातागोता हो हाम्रा पनि घर छन् तर हाम्रो आफ्नो विशिष्ट खाले समस्या अहिले दुर्गम क्षेत्रबाट सुदूरपश्चिमबाट पूर्वका पहाडी इलाकाबाट मधेसहरूबाट होइन रिमोट एरिया जहाँ चाहिँ बैङ्कहरू घन्टौँ टाढा छन् त्यो लकडाउनले गर्दा घरका मान्छेले पैसा पठाउन पाएका छैनन् कतिपयको विदेशमा आफन्तहरू हुनुहुन्छ होइन भन्नुहुन्छ मेरो त अब बाहिर हुनुहुन्छ दाइ हामीले अहिलेसम्म पनि केही पनि पाएनौँ पैसा आउँथ्यो त्यो पनि आएन भन्नुहुन्छ र यस्तो अवस्थामा चाहिँ सरकारले हेरेन प्रधानमन्त्रीले हेर्नु भएन नगरपालिकाले हेरेन वडा अध्यक्षले हेरेन भन्दैमा विद्यार्थीलाई भोक मर्न त दिनु भएन त्यसकारण जो सहयोग गर्न इच्छुक मित्र हुनुहुन्छ कृपया मेरो आग्रह छ कीर्तिपुरमा चाहिँ विद्यार्थीहरूलाई समस्या छ कीर्तिपुरमा मात्रै होइन तपाईँको क्षेत्र वरिपरि पनि त विद्यार्थीलाई समस्या हुनसक्छ त्यो ठाउँमा चाहिँ तपाईँहरू सहयोग गरिदिनुहोस् तपाईँले दिएको 1 बोरा चामल तपाईँहरूले दिएको 5-7 केजी दाल तपाईँहरूले दिएको आफ्नो सहयोग अथवा आफ्नो अब कसैको इच्छा पनि हुन्छ 10 बोरा 20 बोरा चामल पनि सहयोग गर्नुभयो अस्तितिर हाम्रो यही होस्टेलमा कीर्तिपुरको मास्टर डिग्री पढ्ने यो होस्टेलमा 90 जना विद्यार्थी बस्छन् अब त्यहाँ हेरिएको त्यहाँ अस्ति हेऱ्यो 1 हप्ता पुग्ला अब त्यहाँ पनि समस्या हुनसक्छ अब होइन भनेपछि यत्रो विद्यार्थीको सङ्ख्या चाहिँ यहाँ छ कीर्तिपुरमा यो बेला तपाईँहरूको सहयोग एकदमै विद्यार्थीहरूको लागि अत्यावश्यक हुन्छ कति बेला मान्छेले के कहाँ खर्च गरेको हुन्छन् तपाईँ त कोही मान्छेलाई खाद्यान्न सहयोग गर्दै हुनुहुन्छ कसैलाई खाना सहयोग गर्दै हुनुहुन्छ भने त्यो धेरै ठुलो कुरा हो त्यसकारण तपाईँहरूलाई हाम्रो आग्रह छ देशको सरकारले हेरेन लास पसाएको सुतिरहेको कुम्भकर्ण चाहिँ मस्त निद्रामा रहेका प्रधानमन्त्रीले देशको विद्यार्थीलाई हेर्नु भएन भन्दैमा तपाईँ हामी चाहिँ आफ्नो धर्म आफ्नो दायित्व आफ्नो जिम्मेवारी चाहिँ नछोडौँ कृपया यो चाहिँ मैले आग्रह गरेँ हाम्रो जुन विद्यार्थी युनियन सोबियु पनि छ सोबियुले अहिले के गरिरहेको छ थोरै तपाईँले के ट्युमा सोबियु निर्वाचन नभएको 11-12 वर्षै भयो अब 77 साल भयो 65मा भएको होइन विद्यार्थी सङ्गठनहरू चाहिँ हुन्छन् पार्टीका सङ्गठनहरू मैले देखेको थिएँ कोही भिडियो कन्फरेन्स गर्नमै बिजी हुनुहुन्छ होइन त्यो जुन अब अहिले विद्यार्थी छन् पछि गएर नेता हुने होइन भविष्यमा पनि यिनै विद्यार्थीहरू हुन् होइन त्यो जुन कुरा चाहिँ हाम्रो सबैले बुझ्नुपर्ने हुन्छ विद्यार्थी सङ्गठनका अध्यक्षहरू त्यही त होइन नेकपाका विद्यार्थी सङ्गठन अनेरा सोबिका अध्यक्ष ऐनमोहर विज्ञप्ति निकाल्नमै ठिक्क छन् अर्को दिनको उपाध्यक्ष रञ्जित तामाङ चाहिँ भिडियो कल गर्नमै ठिक्क छन् भिडियो कन्फरेन्स गर्ने कि नेताहरूसँग अर्को नेवी सङ्घकोले चाहिँ अस्ति एक दिनको विज्ञप्ति निकाल्नु भएको थियो अब तिनीहरूकै भातृ सङ्गठन हुन् अब नेपालको राजनीतिक दलले काम गर्छन् कि गर्दैनन् भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ यदि उहाँहरूले काम गरिदिनुहुन्थ्यो उहाँहरूले जनताका निम्ति काम गरिदिनुहुन्थ्यो भने त यो दुःखै आउन थियो क्या आज वादले के गर्नु हजुर यहाँ माओवाद मार्क्सवाद लेनिनवाद समाजवाद प्रजातन्त्रवादका कुरा गर्छन् तर अहिले लकडाउनको बेला अहिले सङ्कटको बेला चाहिँ वादभन्दा पनि जनतालाई चाहिएको भनेको भात हो क्या है तपाईँहरूले चाहिँ भात खान पायो भने ठुलो कुरा हो त्यसकारण विद्यार्थी सङ्गठन चाहिँ अहिले आफै क्वारेन्टाइन सेल्फ आइसोलेसनमा लकडाउनमा बस्नु भएको छ उहाँहरूलाई विद्यार्थीको कुनै मतलब छैन यदि कुनै सहयोगी हात नपाएको र नगरपालिकाले पनि रेस्पोन्स नगरेको अवस्थामा त्यो जुन 90 जना हुनुहुन्छ त्यो त एउटा पात्र मात्रै हुन् होइन त्योभन्दा अन्य विद्यार्थीहरू पनि धेरै हुनुहुन्छ त्यो 90 जना जो हुनुहुन्छ नि मैले भनिसकेँ नगरपालिकामा 500 वटा फर्म भरिएका छन् विद्यार्थीका सोध्नुहोस् न तपाईँहरू जो अरू पनि कोही मिडियाकर्मी हुनुहुन्छ भने हजुर नेपालको ठुलो मिडियाहरू होला तपाईँहरू जस्तो युट्युब सञ्चालन गर्ने अनलाइन सञ्चालन गर्ने अहिले त अब अनलाइनको जमाना हो होइन मिडिया रिभोल्युसन हो कीर्तिपुरको नगरपालिकाको मेयरको नम्बर छैन भने म दिन्छु मेयरलाई सोध्नु न कतिजना विद्यार्थीले कीर्तिपुर नगरपालिकामा फर्म भरे भनेर 500 जना विद्यार्थीले चाहिँ थाहा पाएका विद्यार्थीले फर्म भरिसके 500 जना विद्यार्थीले फर्म मात्रै भरेका छन् पाउने कहिले हो खानै नपाएर भरे त होला निटन्नै खाना छ भने कसैले मलाई 5 केजी चामल दिऊ भनेर फर्म भर्छ त अनि त्यो मध्ये चाहिँ अब हामीलाई जान्ने कि कसैले भनिदियो कि ल फलानो हेमराज थापाले चाहिँ यसो त्यहाँ कहीँबाट आएको सहयोग विद्यार्थीलाई हेल्प गरिरहेछन् भनेर यताउति भनेर त्यो 500-700 जना ट्युको विद्यार्थीलाई काम भइसकेपछि अहिले अघि बिहानदेखि अहिलेसम्म फोन चाहिँ मैले हिजो अफ गरेको थिएँ
हिजो के अरे अफ भएको थियो, चार्ज सकिएर भए रहेछ। बिहान 8 बजेतिर चार्ज लाएर अन गरेर अहिले तपाईँ आउनुभन्दा केही समय अगाडिसम्म 90 जना विद्यार्थीले फोन गरेर नाम टिपाइसक्यो कि होइन। भनेपछि 500 जना विद्यार्थीले त्यहाँ फर्म भरेछन् भने अब किर्तिपुरमा कति विद्यार्थी रहेछन् भन्ने कुरा त सबैले थाहा पाइहाल्यो नि है। अनि तपाईँको फेरि चाहिँ यता चाहिँ कतिपय विद्यार्थीलाई वडा कार्यालय नै थाहा छैन। गाउँबाट बाजुराबाट आएको हुन्छ, हुम्लाबाट आएको हुन्छ, जुम्लाबाट आएको हुन्छ, ताप्लेजुङ, पाँचथर, सोलुखुम्बु, सर्लाही, रौतहट, जनकपुर, तपाईँको कैलाली, कञ्चनपुर, दार्चुला, बैतडीबाट, रुकुम, रोल्पाबाट विद्यार्थी आएको हुन्छ। अब किर्तिपुरको नगरपालिका कहाँ हो, वडा कार्यालय कहाँ हो, लकडाउनको डर, प्रहरीले छोपिदिने डर, विद्यार्थी त साइकोलोजिकली टर्चरमा छन् नि त होइन। त्यसकारण धेरै विद्यार्थी अझ के जान पाएको छैनन् भने त्यहाँ फर्म भर्नै जान पाएको छैन। वडाले फर्म भर्छ, फर्म लिइसकेपछि के भन्यो त वडामा जानुभयो भनेर विद्यार्थीलाई सोद्धाखेरि दाइ त्यहाँ गएर फर्म त भर्यौँ, त्यो हाम्रो विद्यार्थीका लागि मिटिङै भएको छैन भन्छ। अनि सरकारले मजदुरका लागि व्यवस्था गर्न सक्छ भन्ने सहरमा डेरामा बस्ने विद्यार्थीका लागि पनि त सरकारले व्यवस्था गरिदिनु पऱ्यो नि। त्यो फर्मले चाहिँ लकडाउन खुलेपछि चाहिँ खाना दिखेर समस्याको समाधान हुन्छ त? पक्कै पनि हुँदैन त्यो समस्या होइन। धेरै समस्या दर्शकबिन तपाईँहरूले देखिसक्नु भएको छ। काठमाडौँमा मात्रै नभएर पूर्व मेचीदेखि पश्चिम महाकाली प्रत्येक जिल्लामा प्रायः जसो विद्यार्थीहरू चाहिँ सदरमुकाम अथवा ठुल्ठुलो सिटीमा चाहिँ गएर पढ्न बसेको विद्यार्थी जो हुनुहुन्छ उहाँहरूलाई पनि सरकारी तहबाट जसरी राहत वितरण गरिएको छ त्यसरी नै राहत वितरण नगरे भोकै मर्ने स्थिति आउन सक्छ। अब जुन हाम्रो यो किर्तिपुर एरियाको छ र जुन त्यहाँ पनि 90 जना त अलरेडी हामी भोकै छौँ भनेर लिस्ट नाम टिपाइसक्नु भएको छ र थपिने क्रम जारी छ। यदि सरकारले चाहिँ केही राहत वितरण गरेन भने र हाम्रो सहयोगी हातहरू पनि चाहिँ सहयोग गर्न सक्नु भएन भने हाम्रो विद्यार्थीहरूको अन्तिम विकल्प चाहिँ के हुनेछ त्यो पनि थोरै प्रश्न पारिदिनुहोस् न। अब के चाहिँ गर्नु पर्ला जस्तो छ? अब कोरोना लाग्छ मात्रै भनेर त भएन। भोक लागेपछि तपाईँको होइन रोगले भन्दा पनि भोकले चाहिँ मार्ने अवस्था आइसकेपछि के गर्न सक्ला नि त विद्यार्थीहरू? लकडाउन थपियो, लकडाउन थपेपछि भारतका मजदुरहरूले के गरे भन्ने कुरा हिजो आजको मिडियाबाटै थाहा छ। मान्छेले आज एक दिन सहला, भोलि 2 दिन सहला, खानै पाएन भने के होला? सडकमा त आउला नि सर, लुटपाट गर्न सक्छन् भोलि मान्छेहरू, सडकमा आउन सक्छन्। यत्रो मैले भनिसकेँ आजसम्म, अघि मैले थाहा पाएअनुसार 500 जना चाहिँ विद्यार्थीले नगरपालिकामा फर्म भरेका छन्। हामी चाहिँ भोकेसन गरेर 500 जना विद्यार्थी, 500 जना विद्यार्थी थिए, 1000 भन्दा बढी ट्युबको विद्यार्थी छन्। 2-3 हजार विद्यार्थी किर्तिपुरमा भोलि सडकमा निस्किने हो भने यसको भइपरि आउने भयावह अवस्थाको जिम्मा कसले लिन्छ? हजुर खान नपाएपछि त मलाई खाना देऊ भनेर त चुच्याउनै हो। मान्छे त के भन्छ भने मलाई खाना देऊ, मैले खान पाएन, मलाई समस्या भयो, लकडाउन ठिक छ, लकडाउन हामी पालना गरिरहेछौँ, तर खाना त दिनु पऱ्यो नि त। मान्छेले खानै दिएन भने के हुन्छ? त्यसकारण यो मुभमेन्ट चाहिँ हुनसक्छ। हेर्नु चाहिँ अब रिसेन्टली यही भन्न सकिन्न होइन, खान पाइएन भने त मान्छे बौलाउने हो, मान्छे चाहिँ सडकमा आउने हो, मान्छे चाहिँ मलाई खाना देऊ भन्ने हो। खाना दिनु नै देऊ भन्नु नै फेरि चाहिँ लकडाउनको विरुद्धमा विद्रोह हुन्छ। त्यसकारण यो कुरा सरकारले जान्न आवश्यक छ, सरकारवाला निकायले जान्न आवश्यक छ। विद्यार्थीलाई भोकै सडकमा उतार्ने हो वा चाहिँ विद्यार्थीलाई खाना दिने हो। हामीले सरकार मागेका छैनौँ, प्रधानमन्त्री हामीलाई बनाउनुहोस् भनेका छैनौँ, भ्रष्टाचार गर्न दिनुहोस् हामीले भनेका छैनौँ, हेलिकप्टर चाहियो भनेका छैनौँ, सार्वजनिक जग्गा दिनुहोस् भनेका छैनौँ, जागिर लगाइदिनुहोस् भने छैनौँ। र हामीले भनेको के छ भने विद्यार्थीले खान पाइरहेका छैनन्, कृपया खान दिदिनुहोस्। नगरपालिकामा फर्म भरेका 500 जना विद्यार्थी जो छन् 5 केजी चामल, 1 केजी दाल, एउटा तेल, एउटा नुन, 1 केजी आलु दिन गाह्रो छ? हामीलाई दुध नदिनुहोस्, मासु नदिनुहोस्, हामीलाई कुनै प्रोटिन नदिनुहोस्, तर सामान्य दाल भात चामल देऊ, यही भने त विद्यार्थीले। हामी उमालेर खान्छौँ वा भात र दाल खान्छौँ, यति त दिदेऊ त भन्दाखेरि पनि सुनेन भने त अनि विकल्प के रहन्छ? विकल्प त विद्रोह हो, विकल्प त आन्दोलन हो होइन। के गर्ने त? गर्न के सक्छन् त? मैले के गर्न सक्छु? किर्तिपुरमा बस्ने विद्यार्थीले गर्न के सक्छन्? त्यही होइन, सडकमा उभिएर ल है हामी भोकै छौँ भनेर हात माथि गरेर हात देखाएर हजुर हामी त भोको छौँ भन्नु हो नि त। अनि यो किसिमको सेन्स, यो किसिमको इमोसन, यो किसिमको चाहिँ पीडा किन दिनु विद्यार्थीहरूलाई? पढ्न आएका विद्यार्थीहरू, हामी पनि राष्ट्रका नागरिक हो। हाम्रै आमा बुवाले हिजो भोट हालेर, हामी पनि कतिपयले भोट हालेर सरकार बन्यो, स्थानीय निकायहरू बने, यिनीहरूको दानापानी चल्छ। हामीले नागरिकहरूले, हाम्रै आफन्तहरूले कर तिरेर सरकार चल्छ। अहिले दुःखको बेला हामी विद्यार्थीले नै खान पाएनौँ भने अनि देशमा सरकार छ भनेर चाहिँ कसले भन्ला त? दर्शकबिन तपाईँहरूले देखि नै हाल्नुभयो विद्यार्थीहरूको समस्या। अझ हामीलाई नै सुन्दा नै यस्तो फिल हुन्छ जो चाहिँ आफ्नो छोराछोरीले पढोस्, उज्जवल भविष्य
गरोस् बनाओस् भनेर जुन उपत्यकामा पठाएको छन्, तिनको आमा बुवामा चाहिँ कस्तो बितेको होला। छोरै काठमाडौँमा भोक भोकै बसिरहेको छ, खान पाएको छैन, भोकै छ, लकडाउनले गर्दा कतै हिँड्न पनि दिएको छैन भनिरहेको अवस्थामा के तिनीहरूले महसुस गरेको होला नि त? नेपालमा सरकार छ के? नेपाल सरकार सुतिरहेको छ अहिलेसम्म होइन? त्यो पक्कै पनि तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला। र यदि यो भिडियो हेरेर कोही सहयोगी हुनुहुन्छ भने अथवा सहयोगी नभए पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु नै हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। त्यसै गरी तपाईँले कीर्तिपुर नगरपालिकामा जुन लिस्टेड भन्नुभएको छ त्यसको बारेमा चाहिँ के बुझ्नु भएको छ र यहाँको हाम्रो मेयर ज्यूले चाहिँ के प्रतिक्रिया दिनुभएको छ? पक्कै पनि निकै दिन भइसक्यो, फर्म भरेको 3-4 दिन भनिसकेपछि त विद्यार्थीहरूको हालत पनि बिग्रिसक्यो होला, अब स्वास्थ्य हालत पनि पक्कै पनि बिग्रिसकेको अवस्था छ। यसमा उहाँको प्रतिक्रिया चाहिँ के छ? मानसिक पीडा भयो कि विद्यार्थी साथीहरूलाई होइन? फर्म भर्नुभयो, चामल सकियो, फर्म भर्यो। अब हिजो मात्रै मलाई जुम्लाबाट एकजना बुवाले फोन गर्नुभयो, मेरो हजुर त्यहाँ छोरा र छोरी बस्छन्, मेरो छोरी त्यहीँ बस्छ, मेरो छोरा त्यहीँ बस्छ, त्यहाँ मैले हजुरको कार्ड टेलिभिजनमा नम्बर देखेँ, त्यहाँबाट मैले नम्बर लिएको हजुर, त्यहाँ चाहिँ गरिदिनु पऱ्यो भनेर एउटा बुवाको पीडा कि होइन? विद्यार्थीलाई साइकोलोजिकल्ली टर्चर हेर्नु। चामल सकिन्छ, चिन्जानको साथीभाइ हुन्छ, कहिले 1 केजी माग्छ, कहिले पल्तिर जान्छ, कहिले यहाँ जान्छ होइन? अनि नगरपालिकामा गयो भने उहाँ चाहिँ नगरपालिकाले सरकारले विद्यार्थीका लागि त्यस्तो केही व्यवस्था गरेका छैन, त्यस्तो कुनै आदेश दिएको छैन। मजदुरलाई मात्रै सहयोग गर्नु, ज्याला मजदुरीलाई भन्यो भनेर नगरपालिकाले भनिदिन्छ होइन? अब मैले तपाईँलाई हरेकचोटि भनिसकेँ, नगरपालिकाका मेयरका अनुसार 500 जना विद्यार्थीले 400-500 कति हो भने एक्ज्याक्टली चाहिँ भन्नुभयो, 400-500 जना विद्यार्थीले चाहिँ त्यहाँ फर्म भर्यो भन्नुभयो। त्यत्रो विद्यार्थीहरू त्यहाँ फर्म भर्न गइहालेछन् होइन? फर्म नभरेका कतिपय थाहै नपाएका विद्यार्थीहरू यता पीडामा छन्। माइन्ड टर्चर, साइकोलोजिकल्ली टर्चर, ह्युमिलेसन फिल भयो नि। कहाँ जाओस् कि एउटा विद्यार्थी, जो हामी डिग्री पढ्ने विद्यार्थीलाई त यस्तो गाह्रो छ हेर्नुहोस्। मान्छेहरू चिनेका छन्, जानेका छन्, हामीलाई त खाना यस्तो गाह्रो छ। जो यही वर्ष काठमाडौँ आएको थियो बिचरा, जो अस्ति ब्याचलर पढ्न मङ्सिरको महिना काठमाडौँ आएको थियो, जो चाहिँ गत वर्ष असार साउनमा चाहिँ एसएलसीको रिजल्ट निस्केर 11-12 पढ्न काठमाडौँ आएको बच्चा थियो, त्यो बच्चा जाओस् कहाँ भन्नु त? कहाँ कसलाई सोध्छ होला कि? 3-4 जना चिनेका साथीभाइ सबै उस्तै खाले आफ्नै एउटै दौतरीका 15-16 वर्षका हुन्छन्, 17-18 वर्षका हुन्छन्। ती कहाँ जान्छन् होला ती बच्चाहरू? 1,000 किलोमिटर टाढाबाट, तपाईँको घर पनि राजधानी बाहिर हो, ताप्लेजुङ होइन, सोलुखुम्बु, 5 थर, इलामबाट ल मानौँ 17 वर्षको केटो कोही 11 पास गरेर एसएलसी पास गरेर काठमाडौँ आएर यहाँ डेरामा बसिरहेको छ भने ऊ कहाँ जान्छ होला? थाहा पाए नगरपालिका जान्छ होला। नगरपालिकाले चाहिँ विद्यार्थीका लागि छैन भाइ जाऊ भन्यो भने कहाँ जान्छ होला त्यो मान्छे? कति उसलाई टर्चर हुन्छ होला, कति के सोध्छ होला कि त्यो मान्छेले, कति उकुस मुकुस हुन्छ होला त्यो विद्यार्थीलाई होइन? घरका मान्छे पैसा पठाउन खोज्छन्, बैंक खुला छैन। यहाँ तपाईँ हेर्नु न, अहिले जानु होला, हेरेर जानु होला, बाटोमा कुनै बैंक खुला छैन होइन? एटिएम खुला छन्, कतिपयको एटिएम नहुन सक्छ होइन? कतिपयको चाहिँ समस्याको चाहिँ समाधान नभएको हुनसक्छ, कतिपयलाई चाहिँ गाह्रो भएको हुनसक्छ। अनि यो कुरा कसले बुझिदिने भन्ने हो कि? पीडा नै यही हो नि सर होइन? यो समस्या चाहिँ अनि कसरी कसले समाधान गर्ने भन्ने हो क्या? वास्तवमै भोक भनेको एउटा पीडा मात्रै होइन एउटा अब बाँच्नै नसक्ने अवस्था विद्यार्थीहरूको आइसकेको अवस्था छ। अब भोकले नै मर्नेसम्म अवस्था आइरहँदाखेरि अब जति विश्लेषण गरे पनि, जति यसको बारेमा कुरा गरे पनि यो सकिनेवाला छैन। अब भने हामी यसको समस्या चाहिँ कसरी हुन्छ भन्ने बारेमा थोरै समाधान खोज्नेतर्फ लागौँ होइन? के तपाईँ यदि हाम्रो सहयोगी सङ्घ संस्थाहरूले चाहिँ यदि यो भिडियो हेरेर चाहिँ सहयोग गर्न सहमत हुनुभयो भने के तपाईँलाई जुन त्यो तपाईँ लिस्टेड विद्यार्थीहरू हुनुहुन्छ अझै बढ्ने क्रममा चाहिँ त्यो विद्यार्थीहरूलाई के तपाईँ डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ? डिस्ट्रिब्युसन हामीले सहयोग गर्छौँ नै भनेर उहाँहरूले हामीलाई नाम र नम्बर दिनुभयो कि। तर मेरो एउटा आग्रह के छ भने जसले जसले सहयोग गरिराख्नु भएको छ नि कृपया त्यो बेइज्जत चाहिँ नगरिदिनु होला कि। गरिबी बेच्ने टाइपको कुरा जुन हुन्छ नि, इमान बेच्ने टाइपको कि मैले अहिले धेरै भिडियोहरू हेरिरहेको छु, धेरै फोटाहरू हेरिरहेको छु। त्यो राहत कति पाएको हो, के पाएको हो, त्यहाँ फोटो खिच्नेहरू चाहिँ 10 जना 20 जना लागिरहेको हुन्छन् कि। यहीँ काठमाडौँमा पनि मैले देखिरहेको छु भिडियोहरू, त्यो उहाँहरूको ग्रुपमा देखिरहेको छु, उहाँहरू व्यक्तिको उसमा देख्छु होइन। टक्क उहाँहरूले भिडियो खिचिराख्नु भएको छ, एउटा खानाको प्याकेट दिएको छ 10 रुपियाँको, अनि फोटोको चाहिँ तपाईँको चाहिँ उसले भिडियो बनाएरै चाहिँ पोस्ट गरिदिएको छ कि। मान्छेलाई यो फिलिङ होस्, मान्छेलाई यो लागोस् कि ए यार सङ्कटको बेला यसले मलाई सहयोग गरेको हो, दुःखको बेला यसले मलाई सहयोग गरेको हो, गर्वले उसले आफैले तपाईँको पोस्ट, तपाईँको भिडियो हाल्न सकोस् न
होइन मैले सहयोग गरेँ भन्ने कुरा हो र भने। त्यसकारण हामीले अहिलेसम्म मैले तपाईँलाई अघि पनि भने अहिले पनि भने थुप्रै हिजो 400 जना विद्यार्थीलाई त्यही ट्युबमै समन्वय गरेर हामीले सहयोग गर्न लगायौँ होइन। अरू थुप्रै दाइहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले योलाई दियौँ भनेर कहिले भनेका पनि छैनौँ, कहिले फोटो पनि हालेका छैनौँ। टियुले होइन तपाईँले जुन 400 जनालाई चाहिँ राहत वितरण गरियो भनिरहँदा +2 CMA पढ्ने जुन अहिलेको अन्य हुनुहुन्छ भन्नुभयो, उहाँहरूलाई त्यहाँनिर किन समेट्न सक्नु भएन? उहाँहरूलाई चाहिँ ट्युबको आफ्नो हो नि, ट्युब प्रशासनको आफ्नो कुरा हो, आफ्नो विद्यार्थीलाई उसले हेर्ने कुरा हो कि सर होइन। ट्युबमा गएर ट्युबको प्रिन्सिपललाई गएर अर्को विद्यार्थीलाई सहयोग गर भन्न त सक्दैन नि त सर। म मेरो घरको मान्छेलाई कसलाई दिने भन्ने कुरा मेरो घरको मान्छेले लिनुपर्छ। म पल्लो घरलाई गएर ल यो अर्काको घरमा गएर यो पर उहाँ बस्नेलाई पनि सहयोग गर भन्ने कुरा त हाम्रो त्यो नैतिकताभित्र पर्दैन नि। ट्युबको विद्यार्थीहरू ट्युबको आई कार्ड भएका जो ट्युब सेन्टर किर्तिपुर ओरिएन्टेड छ, किर्तिपुरमा ट्युब हुनाले किर्तिपुर आसपासमा ट्युब पढ्ने विद्यार्थी पनि धेरै हुन्छन्। र त्यहाँ पनि केही विद्यार्थीहरू छुट्नु भयो जस्तो सामाजिक सञ्जालमा पहुँच नभएका 10,000 विद्यार्थी पढ्छन्, सबैसँग हाम्रो चिन्जान पनि हुँदैन होइन। अब त्यो अवस्थामा चाहिँ ट्युबभित्रकै विद्यार्थीले नपाइरहेको अवस्थामा ट्युब बाहिरकालाई पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्दाखेरि त्यो त गभर्मेन्टले गर्ने कुरा हामीले कसरी गर्न सक्छौँ भन्ने आवाज आउँछ। फेरि त्यो सम्भवै हुन्न कि सर। एउटा गर्ने मान्छेले एउटा सामान्य बाहिरबाट कसैले 10 बोरा चामल सहयोग गर्यो भने किर्तिपुर बस्ने 1000 विद्यार्थीलाई तँ सहयोग गर भनेर भन्ने अवस्था र त्यो चाहिँ रहँदैन। त्यसकारण त्यसरी सकिँदैन। कृपया कसैले पनि यदि तपाईँसँग मन छ, तपाईँको खुसी, तपाईँसँग भएको केही कुरा, तपाईँ आफूसँग स्टक रहेको केही सामग्रीहरू तपाईँले बाँड्नु भयो भने तपाईँले प्रेम बाँडेको हुनेछ, तपाईँले माया बाँडेको हुनेछ, तपाईँले सुख दुःख बाँडेको हुनेछ। तपाईँले बाँड्नु भएको माया, तपाईँले बाँडेको प्रेम देशैभरिका सुदूर पश्चिमदेखि सुदूर पूर्वका, मधेसका, हिमालका, पहाडका थुप्रै विद्यार्थीहरूले तपाईँको माया पाउनुहुनेछ। यो बैरो सरकारलाई, यो अन्धो सरकारलाई, यो कुम्भकर्ण चाहिँ सुतिरहेको लम्पट भ्रष्ट सरकारलाई तपाईँ हामीले सबक सिकाउन आवश्यक छ। सरकार मनकारी छैन, सरकारसँग विद्यार्थीलाई हेर्ने अवस्था नहोला, सरकारलाई दयामाया नहोला, तर तपाईँ हामीलाई चाहिँ दयामाया छ। त्यसकारण कृपया तपाईँ पनि सकेको सहयोग गर्न सक्नुहुनेछ। तपाईँको माया, तपाईँको प्रेम, तपाईँको आशीर्वाद, तपाईँको सुख दुःख हामीसँग सम्पर्क गर्ने हरेक विद्यार्थीहरूलाई जस्ताको तस्तै बाँड्नेछौँ र बाँड्ने प्रयास गरिरहेका छौँ होइन। कतिपयले भने जस्तै म कसैको पनि दिएको अथवा त्यो बाँडेको फोटो कहिल्यै खिच्दैन र मैले खिचेको पनि छैन, मलाई राम्रो लाग्दैन। कसैलाई मैले को हो र भगवान्ले त यो संसारमा मान्छेलाई दिन सकेको छैन भने हामी को हौँ र दिनलाई? जुन देशको सरकारसँग ढुकुटी छ, सरकारले त दिन सकेन भने कतिले मलाई फोन गर्नुहुन्छ कि सर तपाईँ ध्यान दिनुहोस्, राहत बाँड्दैछ भने त्यहाँ म रिसाउँछु कि म राहत बाँड्ने म होइन, राहत बाँड्ने सरकार हो, राहत बाँड्ने वडा अध्यक्ष हो, राहत बाँड्ने मेयर हो। तपाईँ राहत भन्नुहुन्छ भने वडा कार्यालयमा सम्पर्क गर्नुहोस्, त्यहाँबाट लिनुहोस् होइन। यदि तपाईँलाई दुःख छ, तपाईँलाई खानको दुःख छ भने हामीसँग भएको कुरा हामीले सेयर गर्ने हो, हामीले बाँड्ने हो, हामीले माया बाँड्ने हो, हामीले सुख बाँड्ने हो, हामीले दुःख बाँड्ने हो। राहत बाँड्ने हामी को हो र हामी बाँड्नलाई के दिने हो? हामी फोटो खिच्नलाई को? हामीसँग के नैतिकता छ होइन? नदिने मन भयो नदिए भइहाल्यो नि, त्यो फोटो खिचेरै त्यो देखाउनै पर्छ भन्ने छ। बरु मैले चाहिँ लिएको चाहिँ म फोटो खिचिदिन्छु हेर्नुहोस्, किनकि फलानो दाइले मलाई दिनुभयो। मेरो स्ट्याटस, सामाजिक सञ्जालको स्ट्याटस तपाईँहरू हेर्न सक्नुहुन्छ। आज यो पनि भन्दिनँ, फलानो दाइले हामीलाई यस्तो चाहिँ गर्नुभएको छ, यति हामीलाई माया गर्नुभएको छ, हामी यो माया यो प्रेम यतिजना विद्यार्थीहरूसँग हामीले बाँड्यौँ। यसले एक किसिमको सेन्स जान्छ। त्यो राहत बाँड्ने, राहत वाट द मिनिङ अफ राहत? कि राहत बाँड्ने भनेको त केपी ओलीले हो, अध्यक्षले, मेयरले हो क्या। त्यसकारण मलाई फोन गर्ने साथीभाइहरूलाई पनि म भन्छु, राहत भन्नुहुन्छ भने कृपया मलाई फोन नगर्नु होला। तपाईँलाई समस्या छ, दाल भातकै जब मान्छेलाई समस्या हुन्छ भने त्यो दाल भात राहत होइन कि सर, त्यो प्रेम हो, त्यो सद्भाव हो, त्यो माया हो, त्यो इज्जत हो, त्यो आशीर्वाद हो, त्यो रिस्पेक्ट हो, त्यो भनेर जीवन जिउने आधार हो कि। त्यसकारण हाम्रा सहयोगी मनहरू जो हुनुहुन्छ, कृपया तपाईँहरूले जसले हिजोसम्म आजसम्म सहयोग गरिराख्नु भएको छ, उहाँहरूले मेरो स्ट्याटस यदि हेर्नुहुन्छ भने मैले त्यहाँ राम्रोसँग राहत शब्द कहीँ प्रयोग गरेको छैन। मैले प्रेम बाँडेको, माया बाँडेको, सुख दुःख खाद्यान्न चाहिँ सहयोग गरेको, सहयोग गर्ने, सकेको कुरा चाहिँ सहयोग गर्ने हो भनेर भनेछु। त्यसकारण हाम्रा सहयोगी मनहरूलाई पनि मैले आग्रह गरेँ, तपाईँहरूले यदि हामीलाई तपाईँको माया, तपाईँको आशीर्वाद, यी विद्यार्थीहरू पनि मेरो छोरछोरी जस्तै हुन्, मेरो भाइ बहिनीहरू जस्तै हुन् भनेर तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँको माया, तपाईँको आशीर्वाद, तपाईँको सद्भावलाई चाहिँ हामी खेर जाने दिने छैनौँ। हामी ससम्मान छातीमा हात राखेर रिस्पेक्ट सहित हामी जोलाई समस्या छ एक्ज्याक्टली त्यो विद्यार्थी समक्ष, त्यो साथी समक्ष, त्यो हाम्रो भाइ बहिनी समक्ष चाहिँ हामी पुर्याउने बाचा गर्दछौँ। दर्शकबिन देखिसक्नुभयो होला, हामीले चाहिँ जो विद्यार्थी अभावमा परिरहेको छ, जसको खाद्यान्न, खाना, चामल, भात, दाल भात, तरकारी इत्यादि आदि इत्यादि सकिरहेको छ,
त्यो व्यक्तिहरूलाई चाहिँ हामीले किन भिडियोमा ल्यायौँ भनेर हाम्रो हेमराज सरले पनि प्रश्न पारिसक्नु भएको छ। तपाईँले भने जस्तै म त्यो 90 जना विद्यार्थीहरूको लिस्ट छ, नाम छ, म त्यो सर क्यामेरा अगाडि देखाइ पनि दिन सक्थेँ कि होइन, नसक्ने होइन नि होइन, फोटो खिच्न म पनि सक्थेँ कि, तर मलाई मेरो नैतिकताले दिँदैन कि सर। मैले अघि पनि भनिसकेँ, जब हामी भगवान्प्रति विश्वास, म त खासै गर्छु गर्दैन मलाई थाहा छैन, म भौतिकवादी मान्छे हो होइन, तर यो संसारमा जसले भगवान्प्रति विश्वास गर्छन् त्यो भगवान्ले त आज मान्छेलाई हेर्न सकेन भने म को हुँ र हेर्नका लागि भनेको? म त केही पनि होइन, म त एउटा माध्यम हो, म त एउटा च्यानल हो क्या होइन। मैले त्यसैले त्यो यहीँ मेरो कति धेरै साथीहरू छन् सर, र म तपाईँलाई होस्टेल पुगाइदिन सक्थेँ, त्यहाँभित्र के नै थियो र यहीँ होलतिर पलतिर बसेर 10-15 जना विद्यार्थीको कोठाभित्र सकिएको ग्यास, सकिएका ती हाम्रा अनुहारहरू होइन, अभावका अनुहारहरू तपाईँको मिडियामा देखेर चाहिँ मसला बनाएर बेचेर हामीलाई केही फाइदा छैन कि सर होइन। गरम उसले थाहा पाउँछ क्या त्यो विद्यार्थीले होइन, ती लिस्टहरू हामीसँग छन्, उसलाई लागोस् नि कि मान्छे चाहिँ त्यो किसिमको होस् भने। त्यसकारण हामीले त्यो भिडियोहरू, त्यो दुःखमा रोइकराइ गरेका भिडियोहरू दिएर त्यो देखाउन कुनै आवश्यक छैन। त्यसकारण तपाईँले जुन मलाई कहीँ यसो गर्न सकिन्छ कि भन्ने आग्रह गर्नुभएको थियो त्यो भिडियो बनाउने, मैले चाहिँ नाइ भन्नुको कारण चाहिँ त्यो हो सर, किनकि त्यो नगरौँ होइन। त्यो व्यापार चाहिँ दुःखको व्यापार गर्ने छुट यो संसारमा भगवान्लाई त छैन भने हामी त मान्छे हो, हामी दुःखको व्यापार नगरौँ। पक्कै पनि जो जति यो भिडियो हेरिराख्नु भएको छ र अभावमा रहेको विद्यार्थीहरूलाई एउटा भोकमरीमा रहेको खाद्यान्न जुन दाल भात तरकारी खाना आदि इत्यादि खान नसकेको विद्यार्थीहरूलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनको फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जे जति तपाईँहरूले दिएको सहयोग हामीले जे जति दिनुहुन्छ एक पैसा पनि नखाई हामी चाहिँ विद्यार्थीहरूलाई दिने नै छौँ भन्दै अन्त्यमा नेपाल सरकारले चाहिँ नेपालमै बसेको विद्यार्थीहरूको लागि चाहिँ के कति गर्न जरुरी छ र चाँडोभन्दा चाँडो मन्त्री परिषदको बैठक बसेर चाहिँ निर्णय गर्नुपर्छ जस्तो लाग्छ यो विषयमा। एकदम मन्त्री परिषदको बैठक बसोस्, सरकारले निर्णय गरोस्, ज्याला मजदुरी गर्ने र डेरामा बस्ने विद्यार्थीलाई चाहिँ स्थानीय निकायको तर्फबाट सरकारले स्पष्ट रूपमा लकडाउन नखुल्दासम्म खाद्यान्नको खानाको चाहिँ म त राहत पनि भन्दैन, राहत भन्न मलाई मन पनि छैन, मैले काहीँ शब्द प्रयोग पनि गर्दैन। सरकारका सन्ततिहरू हुन् विद्यार्थीहरू भनेका, यो राष्ट्रका भोलि हुन्, यो राष्ट्रका गहना हुन्, यो राष्ट्रका सुन्दर भविष्यहरू हुन्। विद्यार्थीलाई चाहिँ सरकारले हेरोस्, विद्यार्थीले खान नपाएर सडकमा आउन नपरोस्, विद्यार्थीले भोकमरीले हामीले खान पाएनौँ भनेर सडकमा आउनु परोस्, छतमा गएर थाल छटाउनु अथवा चाहिँ भोलि गएर आन्दोलन गर्न नपरोस्। मन्त्री परिषदको बैठक बसेर विद्यार्थीलाई चाहिँ स्थानीय निकायबाट आफ्नो सम्बन्धित वडा कार्यालयबाट हुन्छ कि वा घर घरमा चाहिँ गाडी गुडाएर विद्यार्थीलाई खाद्यान्न सहयोग गर्ने व्यवस्था चाहिँ सरकारले मिलाओस्, यति मैले भने। यसै गरी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज चाहिँ भने तपाईँहरूलाई हामीले काठमाडौँ भित्रका विद्यार्थीहरूको समस्याहरू उहाँहरूलाई प्रष्ट रूपमा देखाउन नसके पनि एकजना उनीहरूकै समस्या दुःख र अभावलाई प्रतिनिधित्व गर्ने युवा नेता विद्यार्थी नेताको मुखबाट प्रष्ट रूपमा हजुरमाझ प्रस्तुत गरिसकेका छौँ। यसै गरी अन्य कार्यक्रमहरू पनि हामी लिएर आउने नै छौँ र जो जति सहयोगी मनहरू हुनुहुन्छ जो चाहिँ आफ्नै विद्यार्थीहरू अभावमा भोकमरी त नभनौँ होइन, भोकले जुन चाहिँ खान नपाएर भोकमरीमै बसिराख्नु भएको छ उहाँहरूलाई थोरै भए पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तुता प्रवीण लिम्बू बिदा हुन चाहन्छु। धन्यवाद। यति नै गरौँ होला हैन।